नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। लकडाउन अन्त्य भएसँगै काठमाडौँको दैनिकी पूर्ण रूपमा परिवर्तन भएको छ। शहर बजार खुलेका छन् भने सार्वजनिक यातायात सञ्चालनमा आएपछि आउजाउको चाप पनि बढिरहेको छ। तर कोरोनाको महामारी भने रोकिएको छैन, अझ दिन प्रतिदिन नेपालमा झाङ्गिँदै गएको छ। अझ उपत्यकामा त दैनिक संक्रमित बढिरहेका छन्, तर संक्रमणको जोखिमलाई बेवास्ता गर्दै सुरक्षा सावधानी अपनाउनेतर्फ भने सबै लापरवाह जस्तै देखिएका छन्। संक्रमितको यो संख्याले घना आबादी भएको राजधानी सहर अब संक्रमणको उच्च जोखिममा बन्ने खतरा पनि बढेको छ। कोरोना संक्रमितको संख्या 19,000 नागिसकेको अवस्थामा संक्रमित प्रतिको सतर्कता र सावधानीमा हेलचेक्राइ गर्ने हो भने अवस्था भयावह हुने निश्चित छ। वीरगञ्जमा एक सातामा कोरोनाबाट मृत्यु हुनेको संख्या बढिरहेको छ। समुदायमा फैलिएको स्थानीय तहले दावी गरिरहँदा सरकारले भने समुदायमा फैलिएको भन्ने आधार अझै देखा नपरेको भन्दै पन्छिरहेको छ। तर लक्षण देखिएका बिरामी र कन्ट्याक्ट ट्रेसिङ नभएका समेत संक्रमण देखिँदा सरकारको फितलो रणनीतिले स्थिति भयावह उन्मुख देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 15 सहित 24 घण्टामा 210 नयाँ कोरोना संक्रमित थपिए। वीरगञ्जमा थप 2 जनामा कोरोनाका कारण मृत्यु। केही दिन अझै मौसममा फेरबदल। कैलालीमा 100औं घर डुबानमा, पहिरोले पुरिएर कालीकोटका 12 जनाको मृत्यु। नेपाली भूमि कालापानी लगायतका क्षेत्रमा नेपालीको आवत जावतमा बाधा नपुर्याउन भारतलाई पत्रचार। प्रमाण र तथ्यका आधारमा नेपालकै भूमि भएको उल्लेख। पार्टीमा विवाद बढ्दै गएपछि नेकपाका 1/3 केन्द्रीय सदस्यले मागे केन्द्रीय कमिटी बैठक। कांग्रेस सभापतिले आचार संहिता विपरीत विभाग गठन गरेको संस्थापनेतरको आरोप। र चितवनको चेपाङ समुदायको घर जलाउनेलाई कारबाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन। मानवीय त्रुटि भएको वन मन्त्रीको स्वीकारोक्ति। व्यवस्थापन आगामी 6 महिनाभित्र गर्न मन्त्रालयलाई। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 19,273 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 6,037 जनामा पीसीआर परीक्षण गर्दा 210 जना कोरोना संक्रमित थपिएसँगै संख्या 19,273 पुगेको हो। सक्रिय संक्रमितको संख्या भने 5,360 रहेको छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 3 जनामा संक्रमण देखिँदा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा मोरङका 3 जना, सुनसरीका 1 जना, जनकपुर प्रयोगशालामा सप्तरीका 1 जना, सर्लाहीका 1 जना, धनुषाका 12 जना, महतरीका 13 जनामा संक्रमण पुष्टि भएको छ। यता नारायणी अस्पतालमा भएको परीक्षणमा पर्साका 34 जना, प्रहरी अस्पताल महाराजगञ्जमा भएको परीक्षणमा सप्तरीका 1 जनामा संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा भक्तपुरका 1 जना, धादिङका 7 जना, कपिलवस्तुका 2 जना, काठमाडौँका 2 जनामा संक्रमण देखिएको छ। शुक्रबार ट्रपिकल अस्पताल टेकुमा भएको परीक्षणमा काठमाडौँका 7 जना, किर्जन्य प्रयोगशालामा हेटौडामा भएको परीक्षणमा नवलपरासी पूर्वका 2 जना, रौतहटका 1 जनामा संक्रमण पुष्टि भएको छ। वीरगञ्ज अस्पतालमा काठमाडौँका 2 जना, त्रिवेशिक्षण अस्पतालमा काठमाडौँका 1 जनामा संक्रमण देखिएको छ।
स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 2 जना, महोत्तरीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 7 जना, स्याङ्जाका 26 जना, म्याग्दीका 2 जना र तनहुँका 1 जनामा संक्रमण देखिएको छ। सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 2 जना, डोटीका 15 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा डोटीका 37 जना, कैलालीका 8 जना, कञ्चनपुरका 8 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै भोजपुर, शङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ भने संक्रमण मुक्त भएका छन्। त्यस्तै हालसम्म 14,471 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,203 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 146 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 14,021 पुगेको छ। 24 घण्टामा 6,037 जनाको PCR भएसँगै मुलुकभर 3,58,344 जनाको PCR विधिबाट परीक्षण भएको छ। यस्तै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 51 पुगेको छ। आज वीरगञ्जमा 2 जनाको मृत्यु भएसँगै मृतकको संख्या 51 पुगेको हो। वीरगञ्ज नारायणी अस्पतालको अस्थायी कोभिड उपचार केन्द्र गण्डकमा भर्ना भएका वीरगञ्ज रेशमकोठी निवासी वर्ष 68 का वृद्धको मृत्यु भएको हो। 6 दिनदेखि आइसोलेसन वार्डमा उपचाररत उनलाई मुटुको समस्या थियो। वृद्धलाई एडभान्स मेडिकेयर अस्पतालमा उपचार गराउँदै आएका थिए र उनमा सास प्रश्वास सम्बन्धी समस्या पनि देखिएको गण्डक अस्पतालले जनाएको छ। अस्थायी कोभिड अस्पतालमा साउन 8 गते रेफर गरिएकोमा उपचार हुँदै आएकोमा आज बिहान मृत्यु भएको थियो। त्यस्तै वीरगञ्जमा अर्का 70 वर्षीय वृद्धको नेसनल मेडिकल कलेजको आकस्मिक कक्षमा मृत्यु भएको छ। वीरगञ्ज 5 गहवाका वृद्धको आज बिहान 3 बजे निधन भएको बताइएको छ। समयमा PCR रिपोर्ट नभएको र अस्पतालले रिपोर्ट बिना भर्ना गर्न नमानेकाले उनको अवस्था बिग्रदै जाँदा मेडिकल अस्पतालले आकस्मिक कक्षमा मृत्यु भएको जनाएको छ। हालसम्म वीरगञ्जमा 7 जना मृतकमा कोरोना संक्रमण पुष्टि भएको छ भने 63 जना संक्रमितको अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। यस विषयमा थप जानकारी दिन वीरगञ्जबाट चिकित्सक डाक्टर निरज सिंह प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको न्युजमा। धन्यवाद छ यहाँलाई। डाक्टर साहब, जस्तो अहिले वीरगञ्जमा निषेधाज्ञा जारी छ, यो समयमा पनि संक्रमितको दर बढिरहेको छ। उपचारको कारणले नै गर्दाखेरि धेरै व्यक्तिहरू मृत्युवरण भइरहेका छन्। के हो यसको कारण, के मान्नुहुन्छ? अहिले वीरगञ्जमा 81 जुन गम्भीर प्रकृतिका लक्षण भएका बिरामीहरू हामीले देखिरहेछौँ। यहाँ चाहिँ एउटा कल कारखाना सरकारले लकडाउनलाई खुकुलो गर्ने लाग्ने आफ्नो नीतिको अन्तर्गत यहाँ भएका कल कारखानाहरूलाई खोल्ने निर्णय गरे र कल कारखानाहरूलाई खोल्ने निर्णय पश्चात त्यहाँ चाहिने केही कल कारखानाका केही मजदुरहरूलाई भारतबाट झिकाउनु पर्ने भएको हुनाले यहाँ केही चोरी निकासीको बाटोबाट, जबकि सहमति के भएको थियो भने उहाँहरूले सम्पूर्ण मजदुरलाई क्वारेन्टाइनबाट मेन नाकाबाट ल्याउने र क्वारेन्टाइनमा राख्ने र त्यसपछि परीक्षण गरेर मात्र चाहिँ कल कारखाना सञ्चालन गर्ने। तर यहाँ धेरै यसो कल कारखानाहरूले चाहिँ लुकीछुपी विभिन्न बाटोहरूबाट चाहिँ मजदुरहरू लिएर आएर ती मजदुरहरूले संक्रमण लिएर आएको छ। अहिले छिमेकी राष्ट्र भारतमा एकदमै कडा स्ट्रेनको भाइरसको प्रकोप रहेको हामीले देखेकै छौँ र तिनै मध्येका केही मजदुरले लिएर आए र ती मजदुरबाट ती काममा फ्याक्ट्रीमा काम गर्ने माथिल्लो तहका कर्मचारीहरूमा पनि रोग सर्दै गयो र ती कर्मचारीहरू यस वीरगञ्ज सहरमा बेलुका फ्याक्ट्रीको कामपछि बस्ने गर्ने र यहाँ अहिले हामीले चाहिँ समुदाय स्तरमै अस्पष्ट रूपमा फैलिएको देखिरहेका छौँ। डाक्टर साहब, अब के वीरगञ्जमा जो स्थानीय तहले भने जस्तो समुदायमा कोरोना संक्रमण फैलिएको हो? निश्चय पनि, किनभने यहाँ अहिले त्यस्ता मानिसहरूमा फैलिएका छन् जो मानिसहरू चाहिँ विगत 4 महिनादेखि जसले कतै यात्रा नै गरेका छैन, लकडाउनमै बसिरहेका छन्। उनीहरू वीरगञ्जभन्दा बाहिर कहीँ नगएका मानिसहरूमा अहिले लक्षणहरू छ। अनि एउटै परिवारका 5 जना 7 जनामा हामीले देखिरहेका छौँ। भनेपछि यसलाई अब मेरो विचारमा हुन त अब विज्ञहरू र विशेषज्ञ WHO के यसलाई लेभल गर्छ, तर यो पक्कै पनि अब कम्युनिटी ट्रान्समिसन नै हुनुपर्छ, अरू केही होइन। जस्तो डाक्टर साहब, आजको केस हेर्दा एकदमै दुःखद छ, जुन चाहिँ अस्पतालमा डुलाउँदै एक व्यक्तिले
मृत्युको मुखमा पुगेका छन्। के त्यहाँ सङ्क्रमणको जुन PCR टेस्ट गर्नलाई समय लागेको हो अथवा रिपोर्ट ढिला आएको हो, तपाईँहरूको त्यो अनुसारको प्रवृत्ति छैन? हुन त तपाईँ एकजना स्वास्थ्यकर्मी भएको हुनाले यो जटिल अवस्थामा पनि आफ्नो सेवा दिइरहनु भएको छ। यो अवस्था चाहिँ कसरी निर्मूल पार्न सकिन्छ? जस्तो मानिस कोरोनाले भन्दा पनि सामान्य उपचारको कारणले पनि मृत्युवरण गर्नुपर्ने अवस्था छ नि। यो आफैमा चाहिँ किन गाह्रो छ भन्दाखेरि PCR टेस्टको जुन विधि छ नि, PCR टेस्ट प्रोसेस गर्नमै 5-6 घन्टा लाग्ने, त्यो भाइरस एक्सट्र्याक्ट गर्नुपर्ने, अर्को मेसिनमा राख्नुपर्ने, यो एउटा विधि। अर्को स्वाब निकाल्नलाई टेक्निसियनले पिपी लगाएर पुरै फुल पिपी लगाएर लाउनु पर्यो अनि निकाल्नु पर्यो। अब जेनरली चाहिँ के गरिन्छ भने एउटा टेक्निसियनले एकैपल्ट 20-25 जना मान्छे निकाल्न पाएपछि पिपी लाउँछन्, त्यति बेला निकाल्छ। हरेक इन्डिभिजुअल केसको लागि पिपी लगाएर फाल्ने, यसरी गर्दाखेरि चाहिँ अब आर्थिक भार पनि बढी पर्ने। तर सिरियस केसहरूको लागि चाहिँ हामीले चाहिँ त्यसरी दिने गरेका छौँ। यो विधि नै यसको टेस्टिङ मेथड र यसको विधि नै अलिकति जटिल प्रकारको भएको हुनाले पनि अलिकति गाह्रो भएको हो। तर हामीले हिजोबाट चाहिँ एक्सट्र्याक्सन गर्ने नयाँ मेसिन पाएको छौँ। अब त्यो मेसिनबाट चाहिँ गर्न सक्यौँ भने जुन रिपोर्टहरू अहिले एक दिनमा वा 7-8 घन्टामा आउँछ, यसलाई अलिकति हामीले चाँडो निकाल्न सक्छौँ कि भविष्यमा भन्ने हामीले आफ्नो एउटा लक्ष्यको रूपमा राखेका छौँ। डाक्टर साहब, जस्तो अहिले तपाईँले हामीलाई जानकारी गराए अनुसार समुदायमा कोरोना फैलिएको छ। तपाईँ आफैले पनि बताउनु भयो कि PCR को रिपोर्ट 5 घन्टा पछाडि मात्र उपलब्ध हुन्छ। त्यो समयसम्म एउटा सामान्य बिरामी पनि मृत्युको मुखमा पुग्न सक्ने अवस्था छ भनेर, के त्यहाँ जुन स्वास्थ्य सामग्री हाम्रो पूर्व तयारी पर्याप्त मात्रामा देख्नु भएको छैन तपाईँले? निश्चय पनि वीरगञ्जको जुन लेभलको तयारी हुनुपर्ने थियो त्यो लेभलको तयारी वीरगञ्ज शहरले गर्न सकेन। यसमा कुनै दुईमत छैन। यहाँका सम्पूर्ण जुन तीनै तहका सरोकारवाला र सरकारका जुन प्रतिनिधिहरू छन्, उहाँहरू बीचको आपस सामञ्जस्य र समन्वय नहुँदाखेरि वीरगञ्ज यतिखेर अन्योलको स्थितिमा छ। यस्तो महामारीको मुखमा वीरगञ्ज अहिले भन्नुहुन्छ भने नाङ्गो भएको छ तयारीको नाममा। एब्सोल्युटली केही पनि किसिमको प्रिपेयर्डनेस नामको चिज छैन। यहाँ एउटा अस्पतालमा भएको सबलाई दाह संस्कार गर्न, विधिवत रूपमा गर्नको निम्ति कहिलेकाहीँ 36 देखि 48 घन्टा कुर्नुपर्ने अवस्था छ। यहाँ बिरामीले ठाउँ समयमा बेड नपाउने अवस्था छ। अहिले घर घरमा सङ्क्रमितहरू छन्, जो हुने खाने छन्, जसलाई हामीले होम आइसोलेसन भनेका छौँ कि ठिक छ। तर जो गरिबहरू जो एउटै घरमा 10 जना पनि बसेका छन्, उनको घरमा शौचालयको अवस्था कस्तो छ, बस्न मिल्ने वा नमिल्ने, यकिनको साथ उनलाई ल्याएर कहाँ राख्ने? किनभने हाम्रो गण्डक अस्पताल 50 बेडको अस्पताल हो र हामीले यसमा 63 जना राखेर उपचार गरेछौँ भनेपछि तपाईँले हाम्रो अवस्था बुझ्न सक्नुहुन्छ। डाक्टर साहब, जस्तो तपाईँले जानकारी गराए अनुसार यति बेला तपाईँ नै यो मनस्थितिबाट गुज्रिरहनु भएको छ, अभाव छ, स्थानीयहरू यति बेला सामान्य उपचार पनि पाइरहेका छैनन्, सङ्क्रमितको डर बढ्दो छ भनेर सरकारले के पहल गर्दै हुन्थ्यो भन्ने तपाईँले भान गर्नुभएको छ, मनस्थिति लिनुभएको छ? मेरो विचारमा सरकारले आफ्नै भएका यहाँ पुरानो जति पनि संरचनाका ठुल्ठुला कम्पाउन्ड एरियाहरू भएका भवन संरचनाहरू छन्, जसरी पुरानो वीरगञ्ज चिनी मिलका छ, वीरगञ्जका कृषि औजार कारखाना छ, नेसनल ट्रेनिङ छ, या केही नभएको खण्डमा कसैले नमान्ने हो नदिने हो भने आफ्नै नारायणी हस्पिटललाई पनि अब कोभिड हस्पिटलको रूपमा परिणत गरेर भए पनि जनतालाई तत्काल बताउन जरुरी छ। किनभने महामारीको सङ्ख्या बढ्दो छ। बिरामीलाई राखेर उपचार गर्ने ठाउँ नहुनु यो आफैमा धेरै दुःखद र लज्जास्पद कुरा हो जस्तो लाग्छ। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यति बेला वीरगञ्जबाट चिकित्सक डाक्टर नीरज सिंह प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र वीरगञ्जमा एक स्वास्थ्य कर्मीको हिसाबले उहाँले देख्नुभएको अभाव, सरकारले गरेको पूर्व तयारी, त्यस पछाडि सामान्य उपचारसम्म नपाएर एकजना सङ्क्रमितले गुमाउनु परेको ज्यान लगायतका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण थालेको छ। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीहरूको PCR परीक्षणका लागि आज नमुना सङ्कलन गरिएको हो। नेपाली सेनाको मोबाइल भ्यान मार्फत आज कर्मचारी तथा सुरक्षाकर्मीको स्वाब सङ्कलन गरिएको हो।
सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमुना सङ्कलन गरिनेछ। परीक्षणपछि उपत्यकाभित्रको अवस्था आकलन गर्न सकिने सरकारको दाबी छ। काठमाडौँ उपत्यकामा हिजो मात्रै 53 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमा 23 जना प्रहरी रहेका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 477 पुगेको छ। काठमाडौँमा 350, ललितपुरमा 90, भक्तपुरमा 51 संक्रमित रहेको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जनाएको छ। यस विषयमा हामी थप जानकारी लिन गइरहेका छौँ। कोरोनाको पछिल्लो अवस्था कस्तो छ, सरकारको तयारी के छ लगायतका विषयमा यति बेला जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनको न्युजमा। हजुर नमस्कार। डाक्टर साहब, तपाईँ एक विज्ञ भएको हिसाबले तपाईँलाई मैले प्रश्न गरेँ, सङ्घीय राजधानी काठमाडौँमा कोरोनाको अवस्था कस्तो छ? काठमाडौँमा चाहिँ कोरोनाको संक्रमण विभिन्न क्लस्टरमा पाइएको छ। तर हामी कहाँ के भयो भने कोरोना परीक्षण चाहिँ कुन ठाउँमा गर्ने, कुन ठाउँमा जोखिम मान्छेहरू छन् त्यो पहिचान गर्ने काम चाहिँ भएन। जस्तो पहिले सरकारले जुन समुदायमा 5,000 जनाको परीक्षण गर्यो, त्यो बेलामा जम्मा 3 जना पोजिटिभ दियो। त्यो बेलामा सरकारले जस्तो बैंकमा, मालपोत कार्यालयमा, डिपार्टमेन्टल स्टोरमा र हस्पिटलमा चेक गरेको थियो। र हाम्रो भनाइ के हो भने सरकारले यो सचेत वर्गमा परीक्षण गर्दाखेरि नेगेटिभ धेरै आउने सम्भावना हुन्छ। त्यो हुँदाखेरि सरकारले काठमाडौँको चाहिँ सुकुम्बासी बस्तीहरू, भिडभाड हुने गल्लीहरू, मिठाई पसलहरू, मासु पसल भयो, त्यसपछि तरकारी पसलहरू, अनि साँगु र गल्लीहरूभित्र भएका पत्रिका पसल, खाजा पसल, भट्टीहरूदेखि लिएर भरियाहरू, यस्तो चाहिँ जुन किसिमको जोखिम वर्ग हुन्छ र जो वर्ग चाहिँ सँगसँगै बस्छ, सामूहिक रूपमा बस्छ, सामूहिक खान्छ, त्यस्तो वर्गमा चाहिँ परीक्षण गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। डाक्टर साहब, जस्तो सरकारले 1-2 जना फाटोफुटो मात्र संक्रमित देखिँदाखेरि लकडाउन लगाएको थियो, अहिले 18,000 को हाराहारीमा पुग्दाखेरि लकडाउन खुकुलो गरेको छ। यो अवस्थामा सरकारको तयारी कस्तो पाउनु भएको छ? अहिले वास्तवमा भन्ने भने लकडाउन चाहिँ पूर्ण रूपमा खोल्ने बेला भयो कि होइन, किनभने संक्रमण चाहिँ फैलिरहेको अवस्था थियो र अहिले पनि हामीहरूले जस्तो चाहिँ टेस्टिङलाई एकदमै व्यापक बनाएर हामीहरूले चाहिँ लक्षित वर्गमा टेस्ट गरेर नेपाललाई चाहिँ येल्लो, ग्रिन र त्यसपछि रेड जोनमा चाहिँ बाँडेर अनि मात्रै हामीले लकडाउन खोलेको भए सुरक्षित हुन्थ्यो। तर अहिले चाहिँ एक किसिमले हेर्ने हो भने काठमाडौँमा पनि उपत्यकामा कोरोना चाहिँ धेरै ठाउँमा देखिएको छ। अझै चाहिँ जोखिम ठाउँहरूमा परीक्षण गर्न बाँकी नै छ। त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतले लकडाउन अन्त्य भएको 1 महिनापछि चाहिँ ट्याक्स चाहिँ दिनु भनेर जुन अन्तरिम आदेश जारी गर्यो, त्यसको लागि चाहिँ सरकारले चाहिँ यो अन्त्य शब्द प्रयोग गरेको हुनुपर्छ। नभए अहिले चाहिँ लकडाउन अन्त्य भएको पनि छैन र लकडाउन अन्त्य गर्नु पनि हुँदैन। जस्तो डाक्टर साहब, हिजो मात्र काठमाडौँको महाबौद्ध जहाँ मानिसहरूको भिडभाड हुन्छ त्यहाँ पनि कोरोना संक्रमित भेटियो। त्यस पछाडि त्यो एरियालाई सिल गरियो। अन्य जो फन्ड लाइनमा काम गर्छन् स्वास्थ्यकर्मी, त्यसै गरी सुरक्षाकर्मी, उनीहरूमा पनि कोरोना संक्रमण बढिरहेको छ। यो अवस्थामा सरकारले पूर्व तयारी गर्न सकेको छैन भनेर भनिँदै पनि छ। तपाईँ आफैले पनि यो कुरा स्वीकार्नु भएको छ। तर के काठमाडौँमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको हो? काठमाडौँमा समुदायमा चाहिँ फैलिएको छैन, किनभने समुदायमा फैलिनको लागि अलिक ठुलो स्केलमा जानुपर्ने हुन्छ र हामीकोमा चाहिँ एउटा क्लस्टरमा चाहिँ सङ्क्रमण चाहिँ देखिएको छ। यसको चाहिँ यदि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दै गयौँ भने ज्वरो चाहिँ एक ठाउँ मात्रै देखिएको छ। जस्तो जुन महाबौद्धमा देखियो उहाँ पनि वीरगञ्जबाट आएको व्यापारी हुनुहुन्छ। त्यस्तै चाहिँ हाम्रो जुन तराईको क्षेत्रहरूमा अहिले देखिएको छ त्यो चाहिँ अहिले बिहारमा, युपीमा र चाहिँ पश्चिम बङ्गालमा अत्यधिक केस बढेको छ। र हाम्रो खुरा सिमानाको कारणले गर्दाखेरि जुन वारिपारी गर्नेहरूबाट नै कोरोना सङ्क्रमण चाहिँ भित्रेको चाहिँ अनुमान गर्न सकिन्छ। किनभने अहिले चाहिँ मैले भनेको 3टा स्टेट अफ भारत हो, त्यहाँ चाहिँ लक्षण सहितका बिरामीहरू चाहिँ देखिएका छन् र नेपालमा पनि अहिले लक्षण सहितका बिरामी देखिएका छन्। त्यो हुनाले हामीहरूले सिमानामा चाहिँ हामीले 100% सिल गर्नुपर्छ र त्यसपछि गएर हामीले व्यापक टेस्टिङ गरेर अनि त्यसपछि मात्रै हामीले चाहिँ यो कोरोनालाई जित्न सक्छौँ। हामीले सामान्य हिसाबले कहिले चाहिँ कर्मचारीमा टेस्ट गर्ने, कहिले चाहिँ ब्याङ्कमा टेस्ट गर्ने, यस्तो चाहिँ सचेत वर्गमा टेस्ट गरेर चाहिँ हामीले चाहिँ कोरोना कहाँ छ कहाँ छैन भनेर पत्ता लगाउन सक्दैनौँ।
जस्तो आज सिंहदरबारमा करिब 700 त्यहाँका सरकारी कर्मचारी जो फ्रन्टलाइनमा काम गर्थे उनीहरूको कोरोनाको जुन स्वाब सङ्कलन गरिएको छ, यस्तै अन्य के योजना रहेको छ? खासै कस्तो छ भने सिंहदरबारमा टेस्ट गर्नुभन्दा पनि यस्तो सुकुम्बासी वस्तुहरूमा अलिकति भिडभाडमा टेस्ट गरेको भए अझै रिजल्ट आउँथ्यो र चाहिँ सरकारले चाहिँ जहाँ चाहिँ माछा छ त्यहाँ चाहिँ जाल फ्याँक्यो भने चाहिँ धेरै माछा आउँथ्यो। माछा नै नभएको पोखरीमा जाल फ्याँकेर चाहिँ माछाहरू आउँदैन। त्यो हिसाबले गर्दाखेरि जो वर्ग सचेत छैन त्यो ठाउँहरूमा टेस्टिङको दायरा एकदमै बढाउनुपर्छ र जहाँ चाहिँ सामूहिक बसाइ जस्तो प्रहरी आर्मीदेखि लिएर होस्टेलदेखि लिएर जहाँ सामूहिक बसाइ मेसमा खाने हुन्छ उद्योगहरू, यस्तो ठाउँमा चाहिँ परीक्षणको दायरा चाहिँ एकदमै बढाउनु पर्ने हुन्छ। हामीले जति परीक्षण गऱ्यौँ त्यति सङ्क्रमित पहिचान हुन्छ, जति सङ्क्रमित पहिचान भयो त्यति छिटो चाहिँ कोरोना चाहिँ नियन्त्रणमा आउँछ। जस्तो तपाईले जानकारी गराए अनुसार अथवा हामीले न्युज सम्प्रेषण गर्दाखेरि जो काठमाडौँको महाबौद्धमा देखिएका व्यक्ति थिए उहाँ चाहिँ वीरगन्जबाट आइएको भनिएको छ। हाम्रो जुन नाकाहरू यति बेला खुलेका छन् त्यो जुन मेन राजमार्गहरूमा त जस्तो साँगा त्यस पछाडि थानकोटमा त स्वाबहरू सङ्कलनको काम पनि गरेको छ सरकारले। तर जुन नाकाहरू छन् सहायक नाकाहरू झोर जसिनपौवा लगायतका अन्य छिमेकी जिल्लाहरूको नाकाबाट पनि मानिस सङ्घीय राजधानी काठमाडौँ भित्रने क्रम जारी रहेको छ। यो हेरिरहँदाखेरि भोलिको दिनमा काठमाडौँ चाहिँ कोरोनाको सेन्टर पोइन्ट बन्ने हो कि भन्ने आशंका पनि रहेको छ नि। हजुर, कस्तो छ भने जस्तो एउटा ओपन सिक्रेट काम भइरहेको छ। कस्तो भएको छ भने जस्तो चाहिँ नाकढुङ्गा हो नि त, अलिक पर चाहिँ गाडीले रोक्ने, त्यहाँबाट मान्छेहरू हिँडेर चाहिँ नाकढुङ्गा आउने, त्यसपछि चाहिँ अब चर्को ट्याक्सी भाडा तिर्न सक्ने ट्याक्सीमा आउने, यदि चर्को भाडा तिर्न सकेन भने उनीहरू चाहिँ हिँडेर आउने, त्यो प्रक्रिया चाहिँ विभिन्न नाकामा भएको छ। त्यसले गर्दाखेरि के जोखिम बढेको छ भने जो चाहिँ उनीहरू हिँडेर आउँदाखेरि त्यहाँ पसलमा चिया खान्छन्, विभिन्न सामानहरू किन्छन्, थकाइ मार्छन्, त्यसै चाहिँ अब उनीहरू चाहिँ समूह मिसिँदै आउँछन्। त्यसले गर्दाखेरि त्यो बाटोहरूको चाहिँ ठाउँहरूमा झन् जोखिम बढाएको छ। त्यसले गर्दाखेरि कि त चाहिँ प्रस्थान बिन्दुबाटै उनीहरूलाई आउन रोक्नु पर्यो, होइन भने यदि चाहिँ उनीहरू चाहिँ बसमा त्यहाँ नागढुङ्गासम्म आएका छन् अथवा साँगासम्म आएका छन् भने उनीहरूलाई जहाँ आउने त्यहाँसम्म चाहिँ ल्याउनुपर्छ। यस्तो मुभमेन्ट चाहिँ बढाउँदा त्यसपछि नचिनेका ग्रुपहरूलाई एकै ठाउँमा हिँड्दा उनीहरू चाहिँ पसलमा चिया खाँदा सामान किन्दा त्यो स्थानीय चाहिँ सङ्क्रमणको जोखिम हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले असाध्यै सुरक्षित रणनीति बनाउनु जरुरी छ। किनभने काठमाडौँ भनेको 40 लाख जनसङ्ख्या भएको ठाउँ हो। यहाँ चाहिँ सङ्क्रमण बढ्यो भने 100को दर होइन 1000, 2000, 5000, 10000को दरले चाहिँ बढ्ने ठुलो जोखिम हुन्छ। र विकसित देशले त उपचार गर्न सकेको छैन, नियन्त्रण गर्न सकेको छैन भने हाम्रो स्वास्थ्य प्रणालीले काठमाडौँमा चाहिँ 10% मात्रै जोखिम 10% मात्रै इन्फेक्सन भयो भने पनि हाम्रो हेल्थ सिस्टमले धान्न सक्दैन। जस्तो डाक्टर साहब यो अवस्थामा जस्तो डाक्टर साहब तपाईसँग कुराकानी गरिरहँदाखेरि यो अहिलेको अवस्थामा एकतिर लकडाउन खुलेको छ, अर्कोतिर सङ्क्रमित दर बढिरहेको छ, यो अवस्थामा तपाईँ एक स्वास्थ्य विज्ञ भएको हिसाबले यसको नियन्त्रणको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ? यसको नियन्त्रणको लागि मैले सरकार र जनता दुवैको लागि मैले पोइन्ट भन्छु। सरकारले चाहिँ अरू के गर्नु पर्दैन, सरकारले के गर्नु पर्यो भने टेस्टिङ चाहिँ एकदमै बढाउने। जस्तो चाहिँ ठुल्ठुला सहरहरू, सिमाना जोडिएका जिल्लाहरू र पहिले सङ्क्रमण भएका गाउँहरू त्यसमा चाहिँ टेस्टिङ धेरै बढाउने। त्यो टेस्टको रिजल्ट अनुसार ग्रिन जोन, येल्लो जोन र रेड जोन घोषणा गर्ने। त्यो गर्ने बित्तिकै चाहिँ हामी चाहिँ ग्रिन जोनमा यातायात चलाउन सक्छौँ, स्कुल चलाउन सक्छौँ, अन्य गतिविधि चलाउन सक्छौँ भने रेड जोनमा हामी फोकस गरेर काम गर्न पाउँछौँ। सरकारले चाहिँ पहिले चाहिँ यो काम गरोस् र आम जनता हामीहरूले चाहिँ लकडाउन अन्त्य भएको हो, महामारी अन्त्य भएको होइन। त्यही भएर हामीहरूले सही तरिकाले यहाँ धेरैले चाहिँ नाकमुनि चिउँडोमुनि चाहिँ नक्स लागेको देखिन्छ। कोरोना भाइरस सबभन्दा चाहिँ छिटो सर्ने भनेको नाकबाट हो, दोस्रो चाहिँ मुखबाट हो, र तेस्रो आँखाबाट हो। त्यही भएर हामीले सही तरिकाले नाक मुखलाई छोपेर चाहिँ मास्क लगाउने। हामी बाटोमा, चोकमा, अफिसमा, काम गर्ने ठाउँमा हरेक ठाउँमा 6 फिटको हामीले दूरी चाहिँ कायम गर्ने, हातलाई नियमित रूपमा सफा गर्ने, सेनिटाइज गर्ने, भिडभाडमा नजाने र ओपन ठाउँमा भेन्टिलेसन भएको ठाउँमा बस्ने। यो खालको हामीले क्रियाकलाप गऱ्यौँ भने हामी कोरोना सङ्क्रमणबाट बच्न सक्छौँ। तर चाहिँ यदि हामीले लापरवाही गऱ्यौँ भने एउटा सानो लापरवाहीले गर्दाखेरि
हामीले आफू आफ्नो परिवार आफ्नो समाज हामीले चाहिँ सङ्क्रमित गराउन सक्छौँ। त्यो हिसाबले चाहिँ सरकार, मिडिया, जनता हामी सबै मिलेर एउटा चाहिँ संयुक्त प्रयासले चाहिँ यो कोरोना सङ्क्रमणको महामारीसँग चाहिँ हामी लड्नुपर्ने हुन्छ र यही नै कोरोना सङ्क्रमणको उपाय हो। हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यति बेला जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र सङ्घीय राजधानी काठमाडौँमा बढिरहेको कोरोना सङ्क्रमितको दर र सरकारको तयारीको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी न्युज। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकामा छुट्टा छुट्टै ठाउँमा पहिरो जाँदा 12 जनाको मृत्यु भएको छ। जिल्लाको नरहरिनाथ गाउँपालिका 7 भाटगाउँको बाँकामा पहिरो जाँदा एकै घरमा 7 जनाको मृत्यु भएको हो। गाउँपालिकाका 4 नम्बर ओडा माझगोठीमा 2 जनाको मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिका 7 बाँकामा गङ्गे बुढाको घर पहिरोले पुर्दा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार पहिरोले घर पुर्दा 65 वर्षीय गङ्गे बुढा, उनकी श्रीमती 61 वर्षीय नैना बुढा, 24 वर्षीय बुहारी कुसा बुढा, 10 वर्षीय नातिनी चन्द्रिका बुढा, 7 वर्षीय नाति राम बुढा, 1.5 वर्षीय नाति चरित्र बुढाको मृत्यु भएको हो। गङ्गे बुढाको 11 जनाको परिवारमध्ये घर बनाउने समयमा 4 जना भाग्न सफल भएका थिए र उनीहरूको उपचार भइरहेको छ। यस्तै नरहरिनाथ गाउँपालिका 4 को माझगोठीमा बाले बुढाको घर भत्किँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। उता कर्णाली प्रदेशमा बाढी पहिरोका कारण 3 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परि 6 जना बेपत्ता छन् भने 14 घरमा क्षति पुर्याएको छ। यता दाङको बङ्गलाचुलीमा पहिरोमा परिँदा 2 जनाले ज्यान गुमाएका छन्। बङ्गलाचुली गाउँपालिका 5 साकिने भन्ने स्थानमा बुधबार बिहान करिब 3 बजेतिर घर माथिबाट खसेको पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको गाउँपालिका अध्यक्ष भक्त बहादुर ओलीले जानकारी दिनुभएको छ। त्यसैगरी गैराती परेको अविरल वर्षासँगै रोल्पाको विभिन्न ठाउँमा पहिरो गएको छ। घोराही होलेरी शहीद मार्गको ठाउँ ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। शहीद मार्ग भएर दाङ तथा अनेन्त्र जाने प्रदेश 5 का विभिन्न पहाडी जिल्लामा अत्यावश्यक सवारी साधनहरू समेत चल्न सकेका छैनन्। यता अविरल वर्षातपछि बर्दियाको राजपुर स्थित बुढीकुलोमा आएको बाढीले डुबान भएको छ। राजपुर नगरपालिकाको वडा नम्बर 8 र 4 को छोटिक भीमबापुर र बडिक भीमबापुरमा बाढी पस्दा करिब 30 घर डुबानमा परेका छन्। त्यसैगरी पूर्वी नेपालको सङ्खुवा सभामा पनि पहिरोले विभिन्न स्थानमा क्षति पुर्याएको छ। लगातार परेको वर्षासँगै आएको पहिरोले खाँदबारी नगरपालिका 6 तल्लो पाङठामा 1 घर पुरिँदा 1 जना गम्भीर घाइते भएका छन्। त्यस्तै बाजुराको बुढीगङ्गा नगरपालिकामा अमकोट वडा नम्बर 1 मा पहिरो जाँदा 1 जना बेपत्ता भएका छन् भने 2 जना घाइते भएका छन्। अविरल वर्षाले खाँदबारी 9 मा रहेको तुमलिङटार बजार समेत डुबानमा परेको छ। तुमलिङटार बजार क्षेत्रमा घरमा माटो र ढुङ्गाले बनेका घरहरू, कच्ची घरहरू भत्किएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। लगातारको वर्षाले कैलालीको धनगढी उपमहानगरपालिका डुबानमा परेको छ। खोला अतिक्रमण गरी घर बनाएका कारण पानीको निकास नहुँदा बस्ती जलमग्न बनेको छ। डुबानको कारण 12 भन्दा बढी बस्ती प्रभावित भएका छन् भने स्थानीयको बेचल्नी भएको छ। अविरल रूपमा परेको वर्षापछि कैलालीका विभिन्न स्थानहरू जलमग्न छन्। वर्षापछि आएको बाढीका कारण जनताहरूका घर डुबेका छन्। घरबार डुबेपछि स्थानीय जनताहरू सडकको बास बस्न बाध्य छन्। पानी आयो भने ठिकै निद पर्दैन। 3 बजेबाट 12 बजेबाट निद पऱ्यो होइन मलाई। पानी पर्यो कि राति बाढी आउँछ? 3 अस्ति पनि आयो सर, कोही आउँदै अस्ति 3 गते भइया पनि यस्तै हो। यहाँनिर एरियामा त 8-10 वटा घर छ। दाउराहरू, बाख्रा, गाईहरूलाई बनाउन क्षति गरेछ। अनि त्यो गहुँ, अन्न, धानबालीहरू सबै त्यो भित्रको राखेको सबै भिजाएर सब बगाइदिएछ। सधैँ यो हिँडिराख्ने बाटो हो यो। उहाँले सबै देखिराख्नु भएको छ कि कहिले आएर यसको जीवनलाई केही भएको छैन। यहाँको वहीँ बगायो, भैँसी रोडमा छन्। राति बाढी कति बजी आयो? 3 बजे। 3 बजेदेखि तपाईँ सडकमै हो।
ओक्याने घरमा बच्चाहरू थियो रोडका रोडै छन् घर जानै पाएको छैनौँ। खै त्यो बाँधपानी भन्ने नेताहरूले खाने अन्त यो रोड कुलो फर्काएर हाम्रातिर डुबाउने नेताले पैसा खाने बाँध बाँधेर यता पानी फर्काउने कहाँ छ हजुर? यो नियम खोजिदिनु होला हामीलाई। यी गाउँका नेताहरूले नहेरेर हामीलाई यति दुःख भइराखेको छ। बाँध बाँध्ने कि त तरबन्डर लगाउनु पर्ने कि यतातिर माटो लगाउनु पर्ने हाम्रा घरतिर फर्काउने। के तपाईँले के को रिस दिएर फर्काउनु भयो? यो आएर हेर्नुहोस् न यहाँतिर ठाउँतिर। खालि 3 बजेतिर घरबाट निस्क्यो यता चिज भगाउँदै अहिलेसम्म खाना खानु भएको छैन। नै अनि के हो यो? सरकार हो नेता हो? एउटा गर्भ छ त्यसले पनि बचाएको छौँ हामी। सबै बिस्ना गुट्री सबै भिजिसक्यो घरभित्र। यहाँ घरभित्र पुरै पानी पसिसकेपछि यहाँ देखाउँदै हुनुहुन्छ यहाँ चाहिँ खाद्यान्न पनि निकै 1 कुन्टल लाहाई लियो, 2 कट्ठा चामल गहुँ छिया अब पुरै बग्यो। पुरै बगाइ लैगयो। कपडा पनि लैगयो, पकाउने भाँडाकुडी पनि लैगयो, केही पनि छैन। अब कसरी के खाने त? साँझ बिहान त पुरै खाद्यान्न त बगायो। अब के खाने त हजुर? अब केही न केही अब क्या खाने? अब वारिपारी गर्नु पनि निकै गाह्रो छ है। वरिपारि पनि जान सक्यौँ, उतार्न पनि सक्यौँ। घर पनि भत्किने अवस्थामा छ। डर लागेको छैन? डर छ त अब क्याहरू त हो। डुबान नपरेका नागरिकहरूको उद्धारसँगै राहत पुर्याइयोस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा बसन्त बास्तोलाका साथ रमेश बजगाई, कैलाली। नेपाली भूमिमा नेपालीलाई नै प्रवेश गर्न नदिन भारतीय पक्षले पत्रचार गरेपछि नेपालले जवाब फर्काएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले नेपाली भूमि गुन्जी, कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका क्षेत्रमा नेपालीलाई दुःख नदिन पत्रचार गरेको हो। परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर गृह मन्त्रालयको निर्देशनमा सहायक प्रमुख जिल्लाधिकारी टेकसिंह कुँवरले दार्चुलाका जिल्लाधिकारीलाई जवाफी पत्र पठाउनु भएको छ। पत्रमा कालापानी सहितका क्षेत्र ऐतिहासिक तथ्य, प्रमाण र सुगौली सन्धिले पनि नेपालकै हो भन्ने प्रमाणित गरेकोमा उक्त क्षेत्रमा नेपालीहरू दुःख नदिन आग्रह गरिएको छ। पत्रमा नेपाल र ब्रिटिस इन्डिया कम्पनीबीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5 मा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य प्रमाणहरूबाट लिम्पियाधुरा, नाभी, कुटी, गुन्जी, लिपुलेख, कालापानी लगायतका क्षेत्र नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। यी नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविक भएकाले बाधा अर्चन हुनु हुँदैन भन्ने नेपालको धारणा रहेको जानकारी गराउँछौं भन्ने उल्लेख गरिएको छ। भारतले कालापानी क्षेत्र 58 वर्षदेखि कब्जा गरेको छ। भारतीय पक्षले नेपालीहरूलाई छारुङको सीतापुल भन्दा माथि जान समेत अवरोध गरेका छन्। त्यही क्षेत्रमा नेपालीहरू चोरी छिपी पस्न लागेको भन्दै भारतीय प्रशासनले पत्रचार गरेपछि नेपाली अधिकारी आश्चर्यचकित भएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद बढ्दै गएपछि केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै हस्ताक्षर बुझाएका छन्। पार्टी कार्यालय धुम्बाराईमा 150 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर रहेको छ। नेकपाको अन्तरिम विधानमा 25% केन्द्रीय सदस्यले बैठक बोलाउन माग गरे बैठक आह्वान गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग भएपछि नेकपामा विवाद चुलिँदै आएको छ। मंगलबार बोलाइएको स्थायी कमिटी बैठकमा एकलौटी रूपमा अध्यक्ष ओलीले स्थगित गरेको सूचना प्रकाशित गरेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहले बहुमत सदस्य राखेर प्रधानमन्त्री निवास बालुवाटारमै बैठक चलाउनु भएको थियो। बैठकपछि नेकपामा पूर्ण विवाद बल्झिएको छ। पार्टीभित्र फरक अभ्यास भएको र विभाजनमा जाने खतरा बढेको भन्दै केन्द्रीय कमिटी बैठक माग गरिएको नेकपा केन्द्रीय सदस्यहरूले बताएका छन्। असार 10 गतेदेखि बसेको स्थायी कमिटीको बैठकमा एजेन्डामा छलफल नै नभई पार्टीभित्र तीव्र मतभेद देखिन थालेको छ। पटक पटक स्थगित हुँदै आएको छ। यसअघि माघको 15 देखि 19 सम्म काठमाडौँमा नेकपाको केन्द्रीय कमिटी बैठक बसेको थियो। महाधिवेशनको तयारीमा जुटेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पुनः विवादमा गएको छ। सभापति शेरबहादुर देउवाले महाधिवेशन तोकिसकेपछि पनि पार्टीको विभाग विस्तार कार्य नरोकिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले विरोध गरेको हो। पौडेल समूहको आज पार्टी कार्यालय सानेपामा बसेको बैठकले
विभाग विस्तार लगायतका काम रोक्न माग गर्दै सभापति देउवालाई लिखित पत्र बुझाउनु भएको छ। पार्टी सभापति देउवालाई भेटेर वरिष्ठ नेता पौडेलले पत्र बुझाउने निर्णय गरेको संस्थापन इतर समूहले जानकारी दिएको छ। पार्टीको 14औं महाधिवेशनको कार्यतालिका तय भइसकेको अवस्थामा सभापति देउवा निर्वाचन आचार संहिता विपरीत अघि बढ्न खोजेको पौडेल समूहको आरोप छ। संस्थापन इतरले बुझाउने पत्रमा क्रियाशील सदस्यता विधि समस्त ढंगबाट वितरण गर्नुपर्ने, कांग्रेसमा प्रवेश गरेको नेता तथा कार्यकर्ताहरूलाई दिने पद र जिम्मेवारीका बारेमा पारदर्शी हुनुपर्ने लगायतका विषय समेटिने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। पौडेल पक्षले गुटगत भेलालाई तीव्रता दिएको छ। संसदको एउटा समितिले चितवन कुसुम खोलाका चेपाङ समुदायको घर जलाउनेलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएका छन्। वन मन्त्री शक्तिबहादुर बस्नेतलाई बोलाएर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चेपाङ समुदायको घर जलाएको घटनाको भर्त्सना गर्दै दोषीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको हो। समितिले पीडितलाई आवश्यक क्षतिपूर्ति दिन पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले यस्ता घटना दोहोरिन नदिन सरकारलाई सचेत गराएको छ। स्थानीय समुदायसँग मिलेर अगाडि बढ्न तथा कानुनको कार्यान्वयनमा मन्त्रालय अझ बढी जिम्मेवारी हुन मन्त्रालय सजग हुनका साथै यस्ता घटनाको समिति घोर भर्त्सना गर्दै दोषीमाथि हदैसम्मको सजाय दिई उचित क्षतिपूर्तिको न्यायोचित व्यवस्था गर्न समिति मन्त्रालयलाई निर्देशन दिन्छ। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानवीय त्रुटिले चितवन कुसुम खोलाका चेपाङ समुदायको घर जलेको बताउनु भएको छ। मन्त्री बस्नेतले वन मन्त्रालयले यस घटना छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन आइ नसकेको पनि समितिलाई जानकारी दिनुभएको छ। मन्त्रालयले पठाएको समितिको कुनै राय र रिपोर्टै नआइकन फेरि आधिकारिक र अन्तिम कुरा चाहिँ मन्त्रालयले बोल्ने भनेको कुरा गरिदिनु भएको त्यो मन्त्रीले बोल्ने कुरा जिम्मेवारी पूर्ण कुरा हुँदैन थियो। त्यस कारणले हामीले त्यहाँ हाम्रो विश्लेषणात्मक राय, हाम्रो कुनै निष्कर्ष हामीले त्यहाँ राख्यौँ। जस्ट प्राप्त विवरणको सेयर गर्दै कुरा यति हो। बैठकमा समिति सदस्यहरूले आदिवासी र चेपाङको भूमिको हकको रक्षा सरकारले गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सम्पदाको सुरक्षा गर्दा आदिवासीको हक अधिकार मेचिनु नहुने उनीहरूको भनाइ छ। गत साउन 3 गते चितवन स्थित राष्ट्रिय निकुञ्जको एक टोलीले जिल्लाको माडी नगरपालिका 9 कुसुम खोलाको चेपाङ बस्तीमा घर भत्काएको थियो। अब बिजनेस न्यूज। बुधबार शेयर बजारको नेप्से दोहोरो अङ्कले घटेको छ। बुधबार कारोबारमा आएका 187 कम्पनी मध्ये 130 वटा कम्पनीको शेयर मूल्य घट्दा नेप्से सूचक 23.36 अङ्कले घटेर 1431.52 बिन्दुमा कायम रहेको छ। शेयर कारोबार भएका 187 वटा कम्पनीको 38,39,000 किता शेयर 1 अर्ब 68 करोड रुपैयाँमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ। बुधबार कारोबार भएका 12 वटै उपसमूहको सूचक नकारात्मक देखिएको छ, जसमा होटल उपसमूहको सूचक सबैभन्दा 3.64% ले घटेको छ। शेयर बजारमा सबै समूहको नेप्से परिसूचकमा गिरावट आएको छ। बजारमा लगानीकर्ताहरू शेयर बजार प्रति अन्योलमा रहेका छन्। मेगा बैंक लिमिटेडले ग्राहकहरूलाई सस्तो ब्याज दरमा साना तथा मझौला कर्जा योजना ल्याएको छ। मेगा बैंकले आफ्ना ग्राहकहरूलाई 8.32 ब्याज दरमा कर्जा दिने योजना ल्याएको छ। बैंकले साना तथा मझौला व्यवसायीहरूले 1 करोडसम्मको कर्जा लिँदा 8.32 ब्याज दरमै कर्जा दिने योजना ल्याएको हो। बैंकले यो ब्याज दर 1 वर्षसम्म नबढ्ने जनाएको छ। बैंकले आवश्यक सम्पूर्ण कागजात सहित निवेदन दिएको 2 दिनमै कर्जा स्वीकृत हुने व्यवस्था मिलाएको मेगा बैंकले जनाएको छ। बैंकले देशभर छरिएका 206 वटा शाखाबाट सुविधा दिने जनाएको छ। कोरोनाबाट प्रभावित पुराना व्यवसाय तथा नयाँ व्यवसाय सञ्चालनका लागि कर्जा योजनाले लाभ मिल्ने मेगा बैंकले विश्वास लिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवालले शपथ लिएका छन्। बुधबार युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले सिंहदरबार स्थित मन्त्रालयमा उपाध्यक्ष शिव कोइराला र सिलवाललाई शपथ गराएका हुन्। कोइराला र सिलवाललाई मन्त्री परिषदको सोमबार बसेको बैठकले नियुक्त गरेको थियो। सिलवाल दोस्रो पटक सदस्य सचिवमा नियुक्त भएका हुन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को कार्यान्वयनसँगै असार 18 गते सिलवाल सहित राखेपाका तत्कालीन पदाधिकारी र सदस्य पदमुक्त भएका थिए। उपाध्यक्ष र सदस्य सचिव दुवैको कार्यकाल 4 वर्ष हुनेछ। शपथ कार्यक्रममा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मुलुकलाई समृद्ध बनाउने सरकारको लक्ष्य रहेको भन्दै खेल क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको बताए। मन्त्री विश्वकर्माले राखेपालाई पारदर्शी रूपमा अघि बढाउनु पर्ने धारणा राखे। खेल क्षेत्रको समृद्धि नभएसम्म हामीले परिकल्पना गरेको एउटा समृद्ध नेपाल बन्न सक्दैन। त्यस हिसाबले पनि सुशासन विकास र समृद्धिका यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ स्वाभाविक खेल क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदमा सुशासनका हिसाबले हामीले यसलाई एउटा पारदर्शी, एउटा वित्तव्ययी र एउटा उन्नत संस्कृति निर्माण गर्नुपर्ने हामीसँग चुनौतीहरू छन्। त्यस्तै सदस्य सचिव सिलवालले खेल जगतलाई प्राथमिकताको क्षेत्रमा राख्नका लागि आफ्नो पहल र भूमिका हुने बताए। सुशासन र पारदर्शी रूपमा आफ्नो गतिविधिलाई अघि बढाउने समेत सिलवालको प्रतिबद्धता छ। खेलकुदको माहौल बनाउनको निम्ति र खेलकुद जगतलाई प्राथमिकता क्षेत्रको रूपमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नको निम्ति मेरो पहल प्रयास हुनेछ। राखेपामा पहिलो पटक खुला प्रतिस्पर्धाबाट सदस्य सचिव नियुक्ति भएको हो। यसअघि राखेपा सदस्य सचिवको नियुक्ति राजनैतिक आधारमा हुने परम्परा थियो। मार्शल आर्टका चर्चित खेलाडी एवं प्रशिक्षक सुनिल साक्यले वर्ल्ड रेकर्ड प्रशंसा पत्र प्राप्त गर्न सफल भएका छन्। अमेरिकामा रहेर मार्शल आर्ट प्रशिक्षण दिँदै आएका मास्टर सुनिलले हालै सम्पन्न द लार्जेस्ट अनलाइन मास ट्यालेन्ट एक्जिबिसन 2020मा मार्शल आर्टको कुम्फू, ताइक्वान्डो, ओसु, स्वर्ड, काम्स, खुकुरी र टाइचीका प्रदर्शन खेलमा लगातार प्रदर्शन गरी वर्ल्ड रेकर्ड प्रशंसा पत्र प्राप्त गर्न सफल भएका हुन्। स्पेसिफिक मार्शल आर्ट अमेरिकाका मुख्य प्रशिक्षक मास्टर सुनिल र उनका पुत्र सेलबोन साक्यले वर्ल्ड मार्शल आर्ट च्याम्पियनसिप 2020मा सहभागिता जनाएका थिए, जस अन्तर्गत मास्टर सुनिलले कुम्फू, ताइक्वान्डो र ताइचीमा गरी 3 स्वर्ण पदक जित्न सफल भएका थिए भने उनका पुत्र सेलबोनले कुम्फूमा स्वर्ण, बेपोनमा रजत र ताइक्वान्डोमा कांस्य पदक हात पार्न सफल भएका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। उपत्यकामा 15 सहित 24 घण्टामा 210 नयाँ कोरोना संक्रमित थपिए। देशभर संक्रमितको संख्या 19,273 पुग्यो। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयका 3 जना कर्मचारीमा कोरोना पुष्टि। संक्रमित 3 जना मन्त्री शाहकै घरमा खाना खाने गरेको खुलासा। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भोजपुरमा प्रहरीद्वारा मास्क अभियान सुरु। मास्क नलगाई यात्रा गर्ने सर्वसाधारणलाई सचेत गराउँदै। देशका विभिन्न ठाउँमा अत्याधिक वर्षा, कर्णाली नदीले पार गर्यो सतर्कता तह। वर्षाका कारण धनगढी उपमहानगरपालिकाका अधिकांश बस्तीहरू डुबान। खोलानाला अतिक्रमण हुँदा डुबानको जोखिम बढ्दै। कालीकोट नरहरिनाथ गाउँपालिका 7 को बाँझामा गएको पहिरोमा पुरिएर एकै परिवारको 7 जनाको मृत्यु। हालसम्म पहिरोमा परि 12 जनाको मृत्यु, 6 जना बेपत्ता। बाजुराको बुढीगङ्गा नगरपालिका 1 अमकोटमा पहिरोमा पुरिएर 1 जना बेपत्ता, 2 जना घाइते। घाइतेको जिल्ला अस्पतालमा उपचार हुँदै। दाङको विकट गाउँपालिकाको बङ्गलाचुलीमा गएको पहिरोमा पुरिएर आमा छोरीको मृत्यु। परिवारका सदस्यलाई सुरक्षित स्थानमा सारियो। भक्तपुरको कमल पोखरीमा डुबेर 1 को मृत्यु हुनेमा 51 वर्षीय राजेश खड्का। रौतहटमा ग्यास सिलिन्डर वितरण गर्ने क्रममा 2 पक्षबीच झडपमा 1 दर्जन बढी घाइते।
विराटनगरबाट लागु औषधसहित एकजना पक्राउ। बरामद लागु औषध एन्फाटामाइडको मूल्य 1 करोड बराबर रहेको प्रहरीको भनाइ। वीरगञ्जबाट लागु औषधसहित एकजना पक्राउ। पक्राउ पर्नेमा बाराको विश्रामपुर 5 इटियाहीका 19 वर्षीय शेख आजाद। ठेकेदार कम्पनीको लापरवाहीको कारण अर्नीको राजमार्ग अन्तर्गत लामो सागु जिरी सडक खण्ड हिलाम्मे हुँदा यात्रुहरूलाई शास्ति। बाँकेमा बढ्यो अव्यवस्थित पार्किङ, प्रहरीले थाल्यो हुइल्ला। नेपाल प्रहरी प्रवक्तामा कुबेर कडायत नियुक्त, बढुवा नहुन्जेल प्रवक्ताको जिम्मेवारी सम्हाल्ने। केन्द्रीय कमिटी बैठक माग गर्दै नेकपा अध्यक्षद्वयलाई 152 जनाको पत्र, पार्टीभित्रको विवादले चिन्तित बनाएको भनाई। सार्वजनिक यातायातलाई मध्यम प्रभावितको सूचीमा राखेकोमा व्यवसायीको असन्तुष्टि, अपहेलना गरिएको गुनासो। काभ्रेको पनौती रङ्गशाला विवाद सल्टियो, नगरपालिकाले पायो लाल पूर्जा। लकडाउनका कारण उखु बिक्री गर्न नपाएपछि झापाका किसानले उखु खेती मास्दै उत्पादन भएको उखु बिक्री नभएर बारीमै कुहियो। नयाँ आर्थिक वर्ष लागेसँगै बैंकहरूको निक्षेप र कर्जामा सङ्कुचन, निक्षेप 25 र कर्जा 36 अर्बले घट्यो। बुधबार नेप्से दोहोरो अङ्कले घट्यो, 1 अर्ब 68 करोड रुपैयाँको कारोबार। 3 वर्षमा 17.5 खर्ब ऋण लिने सरकारी लक्ष्य, झन्डै 8 खर्ब आन्तरिक ऋण थपिँदै। इरानले मिसाइल हानेर अमेरिकी डमी युद्धपोत डुबायो, युएई र कतारमा रहेका अमेरिकी युनिटमा अलर्ट जारी। र भारतमा दैनिक 45,000 भन्दा धेरै कोरोना सङ्क्रमित थपिँदै, हालसम्म सङ्क्रमितको सङ्ख्या 14,83,000 नाघ्यो। अब एउटा रोचक प्रसङ्ग। बाख्रीले दूध दिनु सामान्य हो, तर बोकाले पनि दूध दिन्छ र? सुन्दै अचम्म, भारतको राजस्थानका किसानले पालेको एक बोकाले दिनहुँ दूध दिने गरेको छ। बोकाबाट दुहेको दूधलाई उसका मालिकले निकै स्वाद मानेर पिउने गरेका छन्। राजवीर नामका स्थानीय व्यक्तिले घरमा पालेको बोकाले दैनिक आधा लिटर दूध दिन्छ। उनले 16 महिना अगाडि स्थानीय हाट बजारबाट 2,500 भारूमा सो बोका किनेका थिए। उनले किनेको उक्त बोका घरमा ल्याएको 10 महिनापछि परिवर्तन हुन थाल्यो। जिउमा पोथी बाख्रामा हुने अङ्गहरू विकसित हुन थाले, थुनहरू ठुल्ठुला हुन थाले र थुनबाट दूध झर्न थाल्यो। त्यसपछि उनले दिनहुँ उक्त बोकाको थुन दुहेर दूध निकाल्न थालेका हुन्। उनको परिवारका सबैजनाले दिनदिनै बोकाको दूध पिउन थालेका छन्। दूध दिने बोकाको बारेमा खबर फैलिएसँगै उक्त बोकालाई हेर्न आउनेको सङ्ख्या बढिरहेको छ। पशु चिकित्सकहरूका अनुसार उक्त बोकाको शरीरमा हर्मोनको गडबडीका कारण त्यसले दूध दिन थालेको हो। बोकाले दिएको दूध पिउँदा कुनै असर नगर्ने तर दूध उमालेर मात्र पिउन उपयुक्त हुने पशु चिकित्सकहरू बताउँछन्। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 15 सहित 24 घण्टामा 210 कोरोना संक्रमित थपे। वीरगञ्जमा थप 2 जनाको कोरोनाका कारण मृत्यु। केही दिन अझै मौसममा फेरबदल। कैलालीमा सयौं घर डुबानमा, पहिरोले पुरिएर कालीकोटमा 12 जनाको मृत्यु। नेपाली भूमि, कालापानी लगायतका क्षेत्रमा नेपालीको आवत जावतमा बाधा नपुर्याउन भारतलाई पत्रचार। प्रमाण र तथ्यका आधारमा नेपालकै भूमि भएको उल्लेख। पार्टीमा विवाद बढ्दै गएपछि नेकपाका 1/3 केन्द्रीय सदस्यले मागे केन्द्रीय कमिटी बैठक। कांग्रेस सभापतिले आचार संहिता विपरीत विभाग गठन गरेको संस्थापनीतर्फ आरोप। र चितवनको चेपाङ समुदायको घर जलाउनेलाई कारबाही गर्न संसदीय समितिको सरकारलाई निर्देशन। मानवीय त्रुटि भएको वन मन्त्रीको स्वीकार। कानुन बमोजिम व्यवस्थापन आगामी 6 महिनाभित्र गर्न मन्त्रालयलाई। प्राइम टाइम न्युज हेडलाइन यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेकपाको राजनीतिक चलखेल दाउपेच खिचातानी अति नै भएन र?
छैन, राजनीतिमा यो सब चल्छ भन्नेले तालीमा र यो त अति नै भयो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।